8 नंबर क्वेश्चनमा के भनिरहेको छ, राइट द रिएक्सन फर द ल्याबोरेटरी प्रिपरेसन अफ कार्बन डाइअक्साइड ग्यास। कार्बन डाइअक्साइड ग्यासको ल्याबोरेटरी प्रिपरेसनको रिएक्सन प्रिन्सिपल लेख्नु पर्ने भयो एक्चुअलीमा। लाइमस्टोन CaCO3 प्लस डाइल्युट HCl लेख्यो, त्यसपछि यसले के दिन्छ CaCl2 H2O र CO2 ब्यालेन्स गर, 2 1 3वटा अक्सिजन ठिक छ भनेपछि क्लोरिन दुईटा ब्यालेन्स भइहाल्यो। ल अब अगाडिको चाहिँ हेर, राइट एनी 2 केमिकल टेस्ट अफ दिस ग्यास। कार्बन डाइअक्साइडको ग्यासको दुईटा केमिकल टेस्ट, 2 केमिकल टेस्ट के छन् त? केमिकल टेस्ट है, सबभन्दा पहिला वेट ब्लू लिटमस टर्न्स इन्टु रेड। यसको के रिएक्सन लेख्ने H2O plus CO2 that gives H2CO3। केमिकल टेस्ट भनेपछि रिएक्सन पनि लेख्दा बेटर। अर्को चाहिँ के छ, अर्को लेख कार्बन डाइअक्साइड when कार्बन डाइअक्साइड is passed to lime water it turns milky कलरमा त्यो चेन्ज भइदिन्छ। रिएक्सन लेख्देऊ CO2 CaOH whole twice that gives CaCO3 plus H2O। यो मिल्की कलर भनेको यही कार्बोनेटको कारणले हुन्छ, यो कलरलेस हुन्छ भनेर चाहिँ लेख्दियो है। यसरी भयो केमिकल टेस्ट। अब अर्को के छ, वाइ इज इट डेन्जरस टु क्लिन डिप वेल्स फर अ लङ्गर टाइम। लामो समयसम्म इनारभित्र काम गर्नु चाहिँ इनार सफा गर्नु किन चाहिँ अप्ठ्यारो, किन चाहिँ त्यो डेन्जरस छ त भने चाहिँ खतरनाक छ भन्ने चाहिँ भनेको छ। किनभने कार्बन डाइअक्साइड इज हेभियर देन एयर। कार्बन डाइअक्साइड के छ, हावाभन्दा गरुङ्गो छ, जसले गर्दा तल के हुन्छ जम्मा भएर बसेको हुन्छ कार्बन डाइअक्साइड, एन्ड इट विल कज सफोकेसन। सास लिनमा समस्या हुन्छ, जसले गर्दाखेरि मान्छेलाई चाहिँ सास लिने समस्या भयो भने मर्न पनि सक्छन् धेरै बेरसम्म भयो भने। कार्बन डाइअक्साइड बिकज त्यहाँ के लेख्ने, इन डिप वेल्स देयर इज द प्रेजेन्स अफ थिक लेयर अफ कार्बन डाइअक्साइड एन्ड इट कजेस सफोकेसन। देयर इज अ थिक लेयर अफ कार्बन डाइअक्साइड इन डिप वेल्स एन्ड इट कजेस सफोकेसन भनेर लेख्ने है। त्यस्तै अर्को छ, वाइ इज दिस ग्यास कलेक्टेड बाई डाउन अपवर्ड डिस्प्लेसमेन्ट अफ एयर। अपवर्ड डिस्प्लेसमेन्ट अफ एयरले किन यसलाई कलेक्ट गरिन्छ भन्ने चाहिँ भनेको छ। किनभने बिकज इट इज हेभियर देन एयर एन्ड हाइली सल्युबल इन वाटर। पानीसँग यसलाई चाहिँ पानीमा कलेक्ट गरेन, किन, इट इज हाइली सल्युबल इन वाटर, र अर्को इट इज हेभियर देन एयर भन्ने चाहिँ लेख्ने है। ल अब अर्को 9 नम्बर क्वेसनमा चाहिँ बढी जसो यही क्वेसन सोधिने हो। कार्बन डाइअक्साइड एमोनियाबाट कार्बन डाइअक्साइड नै सोधिने हो, एमोनिया चाहिँ थोरै सोध्छ भने कम चान्स छ। द्याट डजन्ट मिन कि आउँदैन भन्ने चाहिँ त्यो पनि भन्न मिल्दैन। अब अर्को हेर है, 9 नम्बर क्वेसन चाहिँ रहेको छ, वाट इज कार्बोजन। कार्बोजन भनेको के त भन्दाखेरि चाहिँ कार्बोजन मिक्सचर अफ कार्बन डाइअक्साइड एन्ड अक्सिजन। कार्बन डाइअक्साइड र अक्सिजनको मिक्सचरलाई हामी के भन्छौँ, कार्बोजन। यसको अब चाहिँ युज पनि सोधेको छ है, एप्लिकेसन केमा युज गरिन्छ, इट इज युज्ड टु ट्रिट निमोनिया पेसेन्टलाई आर्टिफिसियल रेस्पिरेसन दिँदै बेलामा यो चाहिँ लगाएर दिँदो रहेछ कार्बोजन भन्ने चाहिँ बुझ्नु पऱ्यो। यो चाहिँ सोधिराख्ने क्वेसन है। त्यस्तै बेला चाहिँ डिफाइन कार्बोनेसन भन्ने चाहिँ टपिक चाहिँ डिफाइन गर भन्ने चाहिँ भनेको छ। कार्बोनेसन प्रोसेस अफ प्युरिफिकेसन अफ सुगरकेन जुसलाई प्युरिफाई गर्ने प्रोसेसलाई के बुझ्नु रहेछ, कार्बोनेसन भन्ने चाहिँ भनिन्छ। यो अर्को क्वेसन भयो। अब 10 नम्बर क्वेसन चाहिँ जाउँ। 10 नम्बर क्वेसन के भनेको हो भन्ने चाहिँ अब चाहिँ हेर है। 10 नम्बर क्वेसन 9 नम्बर भयो, 10 नम्बर क्वेसन चाहिँ अब चाहिँ हेरौँ के भन्नु रहेछ। 10 नम्बर क्वेसनमा भन्छ डिफरेन्सेस बिट्विन थर्मोसेटिङ प्लास्टिक एन्ड थर्मोप्लास्टिक है। मेटेरियल्स इन डेली लाइफमा चाहिँ थ्योरी च्याप्टर धेरै ठुलो भएको कारणले र थ्योरी च्याप्टर त्यो सिधा पढ्ने च्याप्टर भएको कारणले चाहिँ मैले छोडिदिएको, त्यसको नबनाएको। अब क्वेसन छन्, डिस्कस भएपछि पुगिहाल्छ। त्यो क्वेसनहरू चाहिँ छन् थर्मोसेटिङ प्लास्टिक्स र अर्को के अरे थर्मोप्लास्टिक्स।
थर्मोप्लास्टिक्स है। अब डिफरेन्सेस के छ, it doesn't get affected due to heat ले गर्दा यसमा केही असर पर्दैन। यसमा it gets affected, it becomes soft on heating भन्दा भयो। हिट गर्दा यो सफ्ट भइहाल्छ, यो चाहिँ केही असर पर्दैन यसमा चाहिँ भन्ने चाहिँ भयो। अर्को it can't be remolded भनेको एकचोटि जुन सेप बनिसकेको छ त्यसको चाहिँ फेरि सेप बनाउन सकिँदैन। त्यसको चाहिँ it can be easily remolded, यसको चाहिँ नयाँ सेप चाहिँ मजाले बनाउन सकिन्छ भनेर चाहिँ भयो। डिफरेन्सेस बिट्विन थर्मोसेटिङ प्लास्टिक एन्ड थर्मोप्लास्टिक सोधिराख्ने क्वेसन हो यो पनि। अर्को छ फुल फर्म अफ BHC, यो पनि सोधिराख्ने क्वेसनहरू छन्। BHC को फुल फर्म, यो इन्सेक्टिसाइड हो एउटा, बेन्जिन हेक्जाक्लोराइड सोधिरहने क्वेसन है। PVC पोलिभिनाइल क्लोराइड। त्यसपछि अर्को के रे RCC रिइन्फोर्स्ड सिमेन्ट कन्क्रिट है। अर्को चाहिँ के छ DDT को डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरोइथेन यो चाहिँ बढी जस्तो सोधिराख्ने यो च्याप्टरबाट क्वेसन हो, जुन चाहिँ फुल फर्म सोधिरहने क्वेसन हो। यो इन्सेक्टिसाइड छ, यो चाहिँ सिमेन्टमा पढाएको छ तिमीहरू चाहिँ। यो चाहिँ पिलर्सहरू बनाउँदाखेरि चाहिँ यो प्रोसेस युज गरिन्छ स्ट्रेङ्थको लागि। यो प्लास्टिक हो थर्मोप्लास्टिक र यो BHC इन्सेक्टिसाइड हो। ल यति भयो। त्यसपछि त्यहीमा छ वाइ जिप्सम एडेड टु सिमेन्ट सिमेन्ट म्यानुफ्याक्चर गर्दा जिप्सम किन एड गरिन्छ। जिप्सम चाहिँ के छ भन्दाखेरि जिप्सम साल्ट हो एउटा, जिप्सम साल्ट CaSO4.2H2O। त्यो किन चाहिँ त्यसमा एड गरिन्छ त भनेर चाहिँ सोधेको। जिप्सम किन एड गरिन्छ, टु डिक्रिज द सेटिङ टाइम अफ सिमेन्ट चाहिँ अब बनाइसक्यो, सिमेन्ट चाहिँ बाइन्डिङ गर्न टाइम त लाग्छ, छिटो त्यो सेट भइहालोस् भनेर चाहिँ त्यसको के गरिन्छ, त्यसमा जिप्सम राखिन्छ। टु डिक्रिज द सेटिङ टाइम अफ सिमेन्ट। त्यसै भनेको छ हाउ इज सेरामिक्स ग्लेज्ड। सेरामिकमा माथि साइनिङ कसरी ल्याइन्छ, बाई कोटिङ विथ टिन अक्साइड टिन अक्साइडले चाहिँ त्यो माथिबाट लेपन गरिन्छ एन्ड हिटिङ इट अगेन देन इट बिकम्स ग्लेज्ड। साइनिङ आउँछ त्यसमा, टिन अक्साइडले लेपन गरेर माथिबाट चाहिँ कभर गरेर त्यसलाई फेरि हिट गरिदियो भने पुरै पोरसनेस गायब हुन्छ र एट्र्याक्टिभ लुक आउँछ। र सोध्न पनि सक्छ वाइ इज इट ग्लेज्ड, किन ग्लेजिङ गरिन्छ त। इट मेक्स द सेरामिक्स मोर एट्र्याक्टिभ, साइनी एन्ड लेस पोरस भनेर चाहिँ कुरो बुझ्नु है। अनि त्यो पोर्सहरू चाहिँ पोरस भयो कम भयो, त्यस पछाडि के अरे ब्रिटल भइदिन्छ, ब्रिटल पनि हुन्छ। अनि त्यसपछि साइनी र एट्र्याक्टिभ लुक आउँछ। कसरी, बाई कोटिङ विथ टिन अक्साइडले कोटिङ गरिन्छ। यति भयो। त्यसपछि अब अर्को चाहिँ 11 नम्बर क्वेसनमा चाहिँ जाउँ। 11 नम्बर क्वेसन यस्तै डिस्कस गर्दै जाउँ हामी। केमिस्ट्रीको क्वेसन हो, पुरै केमिस्ट्रीबाट नै पुरै क्वेसन छ केमिस्ट्रीबाट। अब 11 नम्बर क्वेसन हेर के भनेको छ। राइट द चिफ ओर्स अफ आइरनको चिफ ओर के रे हेमाटाइट। एल्युमिनियमको चिफ ओर के रे बक्साइट भनेर चाहिँ लेख्नु पर्यो। त्यसपछि सिल्भरको चिफ ओर अर्जेन्टाइट। कपरको भनेर चाहिँ भनेको छ, कपर पाइराइट और चाल्को पाइराइट पनि भनिन्छ त्यसलाई। कपर पाइराइट और चाल्को पाइराइट भनेर पनि भनिन्छ है। चाल्को पाइराइट, कपर पाइराइट भनेर चाहिँ भयो है। अब यसको चाहिँ फर्मुला पनि कहिलेकाहीँ सोधिन्छ, Fe2O3
बक्साइडको Al2O3.2H2O, अर्जेन्टाइटको Ag2S, यसको CuFeS2 भनेर चाहिँ यो चाहिँ मोलिकुलर फर्मुला पनि सोध्यो भने लेख्ने, न त चाहिँ लेख्नु पर्दैन, लेखिदियो भने गल्ती केही फरक पर्दैन। एल्युमिनियम इज युज्ड इन मेकिङ बडी पार्ट्स अफ एरोप्लेन। एल्युमिनियमको युज बडी पार्ट्स अफ एरोप्लेन बनाउनमा युज गरिन्छ अरे। एल्युमिनियम इज युज्ड इन मेकिङ बडी पार्ट्स अफ एरोप्लेन, एरोप्लेनको बडी पार्ट्स बनाउन युज गरिन्छ। बिकज किन भन्दाखेरि बिकज इट इज लाइटर एन्ड कोरोजन फ्री मेटल। कोरोजन फ्री मेटल, मेटल कस्तो मेटल छ, हलुको छ, हलुको छ र खिया लाग्न चाहिँ यसमा चान्स छैन। कोरोजन फ्री छ, आफ्नै लेयर बनाएको हुन्छ माथिबाट, जसले एल्युमिनियम अक्साइडको लेयर एउटा कभर गरिदिएको हुन्छ, जसले गर्दाखेरि यसमा खिया लाग्दैन र हलुको पनि छ, जसले गर्दाखेरि उड्न सजिलो हुन्छ। यो चाहिँ एउटा भयो लाइटर एन्ड कोरोजन फ्री मेटल, यो एल्युमिनियमको कुरा भयो है। अर्को के छ, वाइ इज गोल्ड कल्ड नोबल मेटल। गोल्डलाई नोबल मेटल किन भनिन्छ? गोल्ड इज नोबल मेटल, नोबल मेटल किन? बिकज it is mostly found in native state, free state मा पाइन्छ, and not affected by air and water। एयर र वाटरबाट केही असर यसमा हुँदैन, जसले गर्दाखेरि यो चाहिँ फ्री स्टेटमा पाइन्छ र त्यही भएर यसलाई कस्तो मेटल भनिन्छ? नोबल मेटल भनेर चाहिँ भनिन्छ। यो भयो 11 नम्बर। अब 12 नम्बर क्वेसन चाहिँ जाउँ है। 12 नम्बर क्वेसन के छ? 12 नम्बर क्वेसनमा भन्दछ राइट द मोलिकुलर फर्मुला, स्ट्रक्चर फर्मुला एन्ड IUPAC नेम अफ द कम्पाउन्ड फर्मड बाई रिप्लेसिङ 3H एटम्स अफ प्रोपेन विथ 3OH रेडिकल। प्रोपेन भनेपछि यो प्रोपेन यसरी भयो, H यसरी, यो के भयो? प्रोपेन। र यसबाट के भनेको छ? 3टा H हटाएर 3टा OH राख्न भनेको छ। भनेपछि यो के बन्छ त? हामीले चाहिँ प्र्याक्टिस गरेका छौँ, के बन्छ? यसरी 3टा OH राख्यो भने ट्राइहाइड्रिक एल्कोहल के भन्छ? ग्लिसरोल। नेम भयो मोलिकुलर फर्मुला, यसको मोलिकुलर फर्मुला के रे? मोलिकुलर फर्मुला नेम भयो, मोलिकुलर फर्मुला भनेर चाहिँ लेख्ने। मोलिकुलर फर्मुला अफ ग्लिसरोल के छ? C3H5OH होल थ्राइस। मोलिकुलर फर्मुला। स्ट्रक्चर फर्मुला यहाँ भइदियो, स्ट्रक्चर फर्मुला भइदियो, यो स्ट्रक्चरल फर्मुला अफ ग्लिसरोल भनेर चाहिँ भनिदियो। अर्को चाहिँ IUPAC नेम पनि लेख्न भनेको छ। IUPAC नेम के रे? यसको प्रोपेन 1 2 3 ट्राइओल भनेर चाहिँ यो के भयो? IUPAC नेम। अर्को के छ यसैमा? युज पनि लेख्न भनेको छ यसको। ग्लिसरोलको युज के रे? इट इज युज्ड एज स्विटनिङ एजेन्ट भनेर चाहिँ लेख्न सक्छौँ हामी। स्विटनिङ एजेन्ट कन्फेक्सरीमा, मिठाई पसलहरूमा। त्यस्तै इट इज युज्ड इन कस्मेटिक्स कस्मेटिक आइटमहरू बनाउन पनि युज गरिन्छ भनेर चाहिँ लेख्नु पर्यो ग्लिसरोलको। यसरी चाहिँ हामी यो मोलिकुलर फर्मुला र स्ट्रक्चर फर्मुला, IUPAC नेम कसको लेख्यौँ? ग्लिसरोलको लेखिसक्यौँ। अब यसै तरिकाले यो 12 नम्बर कम्प्लिट भयो। अब 13 नम्बर जाउँ। 13 नम्बर हेर है। 13 नम्बरमा के क्वेसन सोधेको छ, यसको लेख्ने कसरी भनेर चाहिँ लेख्नु हेरौँ। 13 नम्बरमा के सोधेको हो? 13 नम्बर डिफरेन्सेस बिट्विन एल्केन एन्ड अल्किन। अल्केन र अल्किनको डिफरेन्स लेख्नु छ। अल्केन र अल्किनको डिफरेन्स लेख्नु छ भनेर चाहिँ भनेको छ। यो त हामी चाहिँ गएका छौँ। अल्केन भनेको के रे? इट इज कार्बन एटम्स। सीधै लेखौँ, कार्बन एटम्स आर लिङ्क्ड
सिंगल कोभ्यालेन्ट बोन्ड। यसमा कस्तो बोन्ड हुन्छ? सिंगल कोभ्यालेन्ट बोन्ड हुँदो रहेछ। यसको चाहिँ के रे? इट इज कार्बन एटम्स आर लिङ्क्ड बाई डबल कोभ्यालेन्ट बोन्ड। यसमा कस्तो बोन्ड हुँदो रहेछ? डबल कोभ्यालेन्ट बोन्ड हुँदो रहेछ। अर्को चाहिँ के? इट्स जनरल फर्मुला इज CnH2n+2। यसको चाहिँ के रे भन्दाखेरि इट्स जनरल फर्मुला इज CnH2n - CnH2n मात्र चाहिँ भयो। त्यस पछाडि अर्को इट इज लेस रियाक्टिभ छ यो। इट इज मोर रियाक्टिभ भनेर पनि लेख्न सक्छौँ हामी। अर्को पनि लेख्न सक्छौँ हामी के? इट इज लेस रियाक्टिभ भनेपछि मोर स्टेबल। इट इज लेस स्टेबल, त्यही भएर त बढी रियाक्टिभ हुन्छ भनेर चाहिँ लेख्नु पऱ्यो है। यसरी चाहिँ डिफरेन्सेस बिट्विन अल्केन एन्ड अल्किन चाहिँ हामी लेख्न सक्छौँ यसरी चाहिँ छुट्याएर। अब अर्को एउटा क्वेसन छ 14 नम्बर क्वेसन। हेर के सोधेको यसमा 14 नम्बर क्वेसनमा राइट द ल्याब प्रिपरेसन अफ एमोनिया ग्यास। एमोनिया ग्यासको ल्याब प्रिपरेसन सोधिन्छ कहिलेकाहीँ। एमोनिया ग्यासको ल्याब प्रिपरेसनको रियाक्सन लेख्न भनेको छ प्रिन्सिपल। ल्याब प्रिन्सिपल भनेको छ एमोनिया ग्यासको एमोनियम क्लोराइड प्लस क्याल्सियम हाइड्रोक्साइड द्याट गिभ्स के रे? CaCl2 NH2O NH3 भनेर चाहिँ हामी लेख्न सक्छौँ। ल ब्यालेन्स गरौँ। दुईटा अक्सिजन गर्नु पर्यो भनेपछि अब हाइड्रोजन कतिवटा भयो? यहाँ इभेन नम्बर हाइड्रोजन चाहिँ 6वटा छ। इभेन नम्बर गर्नु पर्यो यहाँ भनेपछि यहाँ पनि गर्नु पर्यो यसरी। अब ब्यालेन्स गरौँ। 2 4 8 10 ब्यालेन्स है। CaCl2 ठिक छ। ल भनेपछि यो भयो प्रिन्सिपल। अर्को के भन्छ? एउटा वान टेस्ट लेख्ने। टेस्ट एउटा यसको लेख्ने रे। कुनै टेस्ट लेख्न सक्छौँ हामी। when dilute hydrochloric acid is dropped in the gas jar containing ammonia gas भएको ग्यास जारमा चाहिँ यदि खसाल्यो भने it gives dense white fumes of ammonium chloride NH3 plus HCl that gives NH4 रियाक्सन पनि लेख्नुपर्छ है। यो एउटा टेस्ट भइदियो। हामी कुनै टेस्ट लेख्न सक्छौँ यहाँ। वेट रेड लिटमस पेपर इज इन्ट्रोड्युस्ड इट टर्न्स इन्टु ब्लू भनेर पनि लेख्न सक्छौँ। इट सोज बेसिक इन नेचर। ल अब अर्को एउटा लास्ट क्वेसन रहेको छ हाम्रो 15 नम्बर क्वेसन। ल हेर 15 नम्बर क्वेसन के रहेको छ? 15 नम्बर क्वेसन चाहिँ अब 15 नम्बर क्वेसन वाट इज हेबर्स प्रोसेस? हेबर्स प्रोसेस के म्यानुफ्याक्चर गर्ने एमोनिया म्यानुफ्याक्चर गर्ने एउटा हेबर्स प्रोसेस हो। हेबर्स प्रोसेस के गर्छ? एमोनिया म्यानुफ्याक्चर गर्ने प्रोसेस हो। प्रोसेस अफ म्यानुफ्याक्चरिङ ammonia gas in large amount is called Haber's process। सिम्पली भन्दाखेरि हामी चाहिँ लेख्न सक्छौँ। अर्को चाहिँ के छ? रियाक्सन पनि लेख्न भनेको छ है। रियाक्सन पनि लेख्न भनेको छ भने चाहिँ के लेख्ने? नाइट्रोजन हाइड्रोजन कति डिग्री सेल्सियस? 500 डिग्री सेल्सियस टेम्परेचर। निकेल एज क्याटलिस्ट, मोलिब्डेनम एज प्रोमोटर। 200 देखि लिएर 800 और 900 एटीएम प्रेसर यदि मेन्टेन गर्यो भने एमोनिया ग्यास प्रोड्युस हुन्छ। ब्यालेन्स गरौँ 293। पछि यो कन्डिसन लेख्नु पर्यो पुरै फुल रियाक्सनको लागि। 500 डिग्री सेल्सियस टेम्परेचर, निकेल एज क्याटलिस्ट, मोलिब्डेनम एज प्रोमोटर, 200 to 900 एटीएम प्रेसर पनि लेख्नु पर्यो है। त्यसपछि भनेको छ के? राइट द मोलिकुलर फर्मुला एन्ड स्ट्रक्चर फर्मुला अफ एसिटाइलिन। एसिटाइलिनको मोलिकुलर फर्मुला लेख्न भनेको छ।
मोलिकुलर फर्मुला र स्ट्रक्चरल फर्मुला है। एसिटाइलिन भनेको अरू केही होइन, इथाइन हो। यो इथाइन हो। इथाइनलाई नै के भनिन्छ? एसिटाइलिन भनिँदो रहेछ। भने चाहिँ हामीले चाहिँ थाहा छ फर्मुला C2H2 किन भन्दाखेरि यहाँ 2 र CnH2n-2 छ भने चाहिँ C2H2। अब स्ट्रक्चर फर्मुला के हुन्छ? CC ट्रिपल बोन्ड YN छ, ट्रिपल बोन्ड र दुवै साइडबाट हाइड्रोजन। यो चाहिँ के भयो? स्ट्रक्चरल फर्मुला अफ एसिटाइलिन भनेर चाहिँ भयो अर्को क्वेसन है। त्यसैमा चाहिँ अर्को क्वेसन सोधेको, यो अर्को क्वेसन छ डिफरेन्सेस बिट्विन सोप एन्ड डिटर्जेन्ट। सोप र डिटर्जेन्टको डिफरेन्स है। सोप र डिटर्जेन्ट यही क्वेसन हो, यसैभित्रको यो क्वेसन, यसैभित्रको यो क्वेसन छ। म चाहिँ मैले सर्ट लिस्ट गरेर राखेको हो। सोप एन्ड डिटर्जेन्ट भन्ने चाहिँ भयो है। सोप एन्ड डिटर्जेन्ट। सोप के छ भन्दाखेरि सोप इट इज नट एप्लिकेबल टु हार्ड वाटर। हार्ड वाटरमा यसको चाहिँ युज चाहिँ डिजल्भ हुँदैन यो, तर यो चाहिँ इट इज एप्लिकेबल इन सफ्ट एन्ड हार्ड वाटर। दुवै वाटरमा चाहिँ सफ्ट वाटरमा पनि क्याल्सियम म्याग्नेसियम सल्ट भएको वाटरमा पनि हार्ड वाटरमा पनि दुवैमा चाहिँ के हुन्छ? डिटर्जेन्ट काम गर्छ। इट्स क्लिन्जिङ एक्सन इज लेस। यसको क्लिन्जिङ एक्सन इन कम्पेरिजन के हुन्छ? सोपभन्दा बढी छ क्लिन्जिङ एक्सन। इट्स क्लिन्जिङ एक्सन इज मोर देन सोप। साबुनभन्दा बढी छ। इट इज बायोडिग्रेडेबल। सोप के छ? बायोडिग्रेडेबल। बायोडिग्रेडेबल भनेको चाहिँ कोही नै इन्भाइरोमेन्टमा असर नगर्ने, तर यो चाहिँ के छ? इट इज नन बायोडिग्रेडेबल छ यो। यसरी चाहिँ भयो है। इट कजेस केमिकल पल्युसन। नन बायोडिग्रेडेबल छ भने केमिकल पल्युसन कज गरिहाल्छ। यति भयो डिफरेन्सेस बिट्विन सोप एन्ड डिटर्जेन्ट। आजको हामी चाहिँ यति नै क्वेसन चाहिँ गऱ्यौँ। केही क्वेसन्स तिमीहरूकोबाट पनि आएको थियो र केही क्वेसन मैले सर्टलिस्ट गरेँ, जसले गर्दाखेरि केमिस्ट्रीमा भएको जतिको क्वेसन चाहिँ जेनरल क्वेसनहरू फ्रिक्वेन्टली आस्कको क्वेसनहरू चाहिँ हामी प्र्याक्टिस गऱ्यौँ। जसमा यो क्वेसनहरू जति पनि छन्, जति आज हामी प्र्याक्टिस गरेका क्वेसनहरू छन्, यस्तोबाट धेरै जसो क्वेसनहरू चाहिँ म्याच गर्छ इक्जाममा। तिमीहरूको पक्कै पनि इक्जाममा चाहिँ म्याच गर्छ। यति नै हो, प्र्याक्टिस गर्ने, याद गर्ने। द्याट्स अल। थ्याङ्क यू सो मच। स्टे होम, स्टे सेफ।